हेलो गाइज सबैजनालाई वेलकम नवीन राई भ्लगमा। र आज चाहिँ म शिवपुरी नागार्जुन क्षेत्रमा आएको छु है। र आज चाहिँ छोटो भ्लग लिएर आएको छु है त गाइज। धेरै पछि हेर्दै जानु होला है त गाइज। पवा लाग्यो यार। ल पुसै लागौँ है त अब। आजको हाम्रो शिवपुरी नागार्जुनदेखि टक्क तारवीसम्मको यात्रा आज हाम्रो जाँदैछ है। छोटो ब्लग गाइज। है साथी हो, अहिले चाहिँ हाम्रो यहाँ टक्क छाँगा सुकेको छ। पछि बर्खामा हेर्न आउनु होला, बब्बाल हुन्छ। ड्याम पनि छ बाँध। ल ल ल ए पुरै फोरेर छ जे पनि यार। ल यो चाहिँ ड्याम हो काठमाडौँमा रहेको। ड्याम भनेको त्यसै हो त, यसले कन्ट्रोल गर्छ। यो घुमाएपछि यहाँबाट ह्यान्डल जस्तो यता यो ह्यान्डल घुमाएपछि यो भरि भयो भने सबै खोलिदिन्छ। टक्क ड्याम साथी हो। पानी यसरी लिएर हालिएको छ। कत्रा ठुलो ड्याम भयो। गहिरो छ नि पानी जम्मा। अब हामी चाहिँ यहाँबाट उँभो जानुपर्ने हुन्छ है गाइज। एउटा फोटो खिच्नु मेरो घर। लिसो त्यो त असारे हुरी हुन्छ। बाटो त यस्तै हो नि पुसै। अहिले पर एउटा जङ्गल बाटो होइन, उद्धो सहर देखिन्छ कि यस्तो बवाल देख्छ केही भयो भने। अब गाउँदेखि है पुसेलो झ्याप्प हेर्नु है। खोइ यो चिसा पानी हो कि कहाँ हो? क्या चरा कराएको है। नेचुरल भनेको यो कि पुसै हो नि त। प्रकृतिसँग पनि रमाउनु पर्छ क्या। मालिङको घारी पनि भेटिएछ बाटोमा है। बवाल छ, धेरै लेख्ने आइसक्यो। सिनहरू यस्तो छ। खोलाको स्पर्श पनि सुन्न सकिन्छ हामीले साथमा टक्क लाएर है। यहाँ नजिकै खोलाको नजिकै आइसकेको छ। वाइल्ड झर्ना रहेछ पुस्या फेरि है। यहाँ मात्रै होला। झर्ना चाहिँ सानै रहेछ तर बवाल लाग्यो यार। ल खोला त्यस्तो छ है। Essa loira.
गुराँसै फुल्यो यहाँ मेरो कान पनि छ आऊ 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 अरूको अनि मान्दैन अनि त्यो भन्दा नि त्यस्तो भन्छ तिम्रो घर छेउमा बसेर मलाई छ यार खतरा देख्दो रहेछ त्यो परको टल्किएको के रोड हो बागमती बागमती खोला र ल जाउँ गाइज तारेभिरको यात्रा सक्यो है त आजको ल गाइज जाउँ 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 पानी पर्न लाग्यो गाइज